उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 20 वटा एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा शिव अधिकारीको उपन्यास आखेट सुन्दै आएका छौं। 17 वर्षकी आईएससी पढ्दै गरेकी मानसीसँग शिवीको सम्बन्ध स्थापित भयो। मानसीसँग रंगेहात नीलिमाले भेटिसकेपछि पनि शिवी तर्क मार्फत आफू निर्दोष नै रहेको बताउन चाहियो। शिवीको चरित्रमा सुधार नआएपछि अन्ततः नीलिमा बम्बाई गएर बस्न थाली। छोरी नाजिम पनि केही हदसम्म बाबुकै पक्षमा देखिन्थे। छोरो अस्त्रवीर कुलतकै बाटोमा हिँड्न थाल्यो। छोरी नाजिमले पनि कुनै मुस्लिम युवकसँग आफूखुसी विवाह गरे। अब आखेटको 8औं तथा अन्तिम श्रृंखला वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। भारतीय नाकाबन्दीको विकटता र त्यस परिणति भयावहताका बखत आयोजिएल मार्फत सामान आयात गर्नेमा शिवीको भूमिका अहम रहेको थियो। जब जब समाजमा संकट वा होड बढ्छ तब व्यापारिक समूहको भाव बढ्छ। त्यसबेला उनीहरूको झण्डै ब्रह्मलुट थियो। अब नेपालमा प्रजातान्त्रिक आन्दोलन सफल भएको छ। महाजनहरूको मूल्यवत्ता तर कम भएको छैन। त्यसो त धेरै घात प्रतिघात देखेको छ राजनीतिक दाउपेचहरू उसले। अन्यत्र भन्दा भिन्न तर नेपाली समाज अत्यन्त विपन्न भएका कारण यहाँ धेरै कुरा र मान्छेको विश्वास समेत पैसाले किन्न सकिन्छ। उसको ठहर छ विवश जीव वा जातिलाई किनेर काट्ने या पाल्ने भन्ने प्रश्नमा विवेकको उपयोग असभ्य ठहरिन्छ। अहिले पर्यावरणको ठूलो प्रचारबाजी छ। संसारमा मानिसले प्रकृतिसँग गर्ने जंगली व्यवहारलाई पट्टै छाड्नुपर्छ। पर्यावरणका नाममा पनि अहिले उसको पर्याप्त धनराशि व्यय भइराखेको छ। परन्तु बागमती विष्णुमती नामधरी दुई ढल नदी राजधानी नगरका बीच त्यो पैसा उसको अपव्यय भइराखेको छ। अद्यावधि यो शहर कान्तिपुरी महानगर बन्ने चर्चामा छ। प्राय बनिया वृत्तिमा लागेका मानिसहरूको कुनै नाता निष्ठ थर गोत्र हुँदैन। समवेत धर्म उसको एउटै ध्येय हो, धन आर्जन। यस दृष्टिले पनि शिवी चेतनर सिंह तर एउटै श्रृङ्खलामा पर्ने व्यापारी होइन। जनमत बहुदलकी निर्दल भनेर रोज्दाको त्यो अब्बर बेलामा उसले प्रजातान्त्रिक नेताहरूलाई भेटेको भन्ने अभियोगले पछि समय अराष्ट्रिय शब्द लान्छना धारण गर्नु परेको थियो। तर ऊ मौसम अनुरूप रंग वा काँचुली फेर्ने मानिस चाहिँ पहिलेदेखि नै थिएन र होइन। अबको उमेर, अनुभव र प्रतिष्ठाले पनि शिवीलाई सानोतिनो कुरा गर्नु अथवा अभ्यसनमा लाग्नु सम्भव हुन्न, सुहाउँदैन। उसका साथीहरू नै एक वा एक करतार सिंह, अल्फा मेमसाब, आयवेह देव चौधरी, समाउल शेख आदि अन्तर्राष्ट्रिय स्तरका दिग्गजहरू छन्। नेवारहरू, मारवाडीहरू, राजाजी, साहेबजी, ठकुरीहरू, शाहजी, राणाजीहरू धेरै उच्च घरानीहरू छन् र त्यसबाहेक उसको छवि सर्वसामान्य जनतामा पनि सुस्कर वा आदरयोग्य नै छ। किनकि ऊ कट्टर नेपालीपनको छ। समाज सुधारका साथै प्रत्यक्षत जनताको पक्षमा र हितमा जाने खाले व्यापार प्रवर्धनमा मात्र ऊ लागेको छ भन्ने प्रचार उसबारे व्यापक छ। तर ऊ छ निष्प्रिय, निरहङ्कार, सर्वथा अतृप्त वासनको शिकार। नवनीता कुनै पनि नवयुवती सम्पर्कमा आइएदी भने संसर्ग निम्ति लालायत विकारग्रस्त अवचेतना उसको अविसार मनोकामना आक्रामक रूपले प्रकट हुन्छ र क्रमशः ग्लानी र क्रमशः पलायित। एक दिन कोठाको ऊ रविशंकरको सितार ग्रामोफोनिक रेकर्डमा सुनेर बसिराखेको हुन्छ। हिजोको ह्याङ बाँकी नै थियो। अझै अचानक बेजोड रिङ्गटाले गाँच्छ र अकस्मात उसलाई डराउँछ। साथमा कोही पनि थिएन। तर ढल्दा ढल्दै उच्चारण गर्न भ्याएको उसको आवाजले काम गर्ने केटी कान्छीलाई बिउजाएछ र तत्क्षण हल्ली खल्ली भएबाट हस्पिटल इन्टेन्सिभमा समयमै अक्सिट हुन सकेकोले हार्ट एट्याक उसको त्यति बेला सुस्ताएको थियो। उच्च रक्तचाप, अब ठिक छ। मानिसहरू धेरै शुभचिन्तकहरू, साथीभाइहरू एकत्र थिए। भेट्न र खबर लिन इच्छुक अस्पताल प्राङ्गणमा कि शिवी आश्वस्त हुन वा आफ्नो आर्जनमा पर्याप्त सादरता पाएर प्रसन्न छ। प्रसन्नताले नै मानिसलाई दीर्घायु दिन्छ। मानिसहरू, श्रद्धावनत मानिसहरूको यति धेरै चासो र चिन्ता आफूमा समाहित हुनु छोटो आयुको यो विशासय कमाई हुन्छ। सधन्य भएर फर्किएर अब ऊ साह्रै चिन्तातुर प्रिया मानसीको मन बुझाउने प्रयत्न गर्छ। निरन्तर प्रयत्न, नारीशील र संगीतले पुरुषको श्रीवृद्धि, आयु वृद्धि गराउँछ।
सर्वथा नारी समाज्ञा स्नेह साधनले उसको प्रिय निर्देश हुन्छ। स्त्री अपेक्षा हेतु ठूल्ठूला राजाज्ञाहरू देवाशिषहरू हारेका छन्, हतप्रभ भएका छन् भने दुःखका घडीमा सेवा शुश्रूषा निम्ति खट्ने प्रिया वा पत्नीको त्यही जित हुन्छ। तिमी मान कुनै अतिदेव दृष्टिले पनि तिम्रो साक्ष्यबाट मलाई हरण र हासिल गर्न सक्दैन। यत्किञ्चित आश्वस्त छे मानसी महाजन, तथापि साह्रै बेग्र र विच्युत छे, किनकि ऊ मात्रै छैन, उसको अङ्गसँग एकाधिकृत शिवीको सन्तान अंश आश्रित पनि आश्रित छ, अर्थात् मानसी यति बेला गर्भवती छ। म मेरो गर्भस्थित सन्तानको समेत क्रिया खाएर भन्छु, हजुर रक्सी लगायत कुनै पनि अमललाई छुनु हुने छैन। आजदेखि कुनै ठूलो चिन्ता दुश्चिन्ता वा महत आकांक्षामा धुलिनु हुने छैन। निश्चिन्त निष्फिक्री जीवन लागेको सुस्वादु जीवन भोगमा समय व्यतीत गर्नुहुनेछ। मेरो लागि, मेरो वंशको लागि र स्वयं हजुरको अस्थि र अस्तित्व अंशका लागि आज्ञा होस्। केही मेरा शर्तहरू मालिकका लागि मान्य छन्, शिरोधार्य छन्। यसो भनेर चेतनरसिंह सरले बाहिरी रूपमा प्रिया मान्छेलाई आश्वस्त गरायो, तर सबै शर्तहरूको निशर्त पालना चाहिँ यथार्थमा ऊ जस्ता फिक्रीहीन मानिसका लागि असम्भव प्राय हुने गर्छ। मानिसको धैर्य र विश्वासलाई लुकीचोरी उसले पुनः पुनः अवज्ञा गर्यो, गुमायो र यसपटक पनि यही नै भएको छ। तर नारीमा पनि विशेष प्रकारकी नारी हो मान्छी। उसबाट बचेर उसको पुरुषले सर्वथा व्यभिचार गरोस्, यस्तो यत्न असम्भव छ। यहाँनिर मान्छे परीक्षाको घडीमा छे, आफू आफै निष्ठाको नाविक झैं अन्तिम कडीमा छे। ग्रामोफोनमा सितारको तार सुरले बजिराख्यो, एक सुरले। दिनभर धेरै काम, धेरै मतमतान्तर मिटिङ र साँझ साथीभाइ रमझम, राति रक्सी पानी डिनर, पुनः पुनः यही रीत, यही क्रम। मानिसलाई अन्ततः केले बचाउँछ? अर्थात् बाँच्नु र मर्नु बीचको तात्विक अन्तर के हो? कसरी त्यो रेखाङ्कित हुन्छ? यत्किञ्चित यति बेला शिवी चेतनरसिंह महाजन दार्शनिक मोहमुद्रामा छ। सत असत बीचको पार्थक्य र त्यसको विवेचना वा पहिचान के भनेर ऊ घण्टा डेढ घण्टा कोरिन सक्छ। मान्छे उसको लागि सान्त्वना हुन छाडेकी छ, किनभने ऊ क्रमशः कमजोर, अशक्त र असानुरक्त हुन थालेकी छ। शिवीको कुनै आवश्यकता पूर्ति हुनुभन्दा उसबाट कचकच नैतिक नियम परिपालना प्रवचनहरू सुन्नु, पक्का पक्की बाचा गर्नु र झुक्क्याएर बाचा तोड्नुसित मात्रै उसको नाता स्थापित छ। हमेसा ऊ शिवीका लागि सचेतताकी कन्जी पनि बनिरहेकी छ। शिवी भौतिक देह निसर्गमा विश्वास गर्ने नितान्त आधुनिक मानिस हो, स्पष्टवादी मानिस। ढोङमा जिउन उसलाई कठिन पर्छ, तर सामाजिक नियम बन्धन, पाठ परिवेश सबैले जेलेर मानिसलाई पङ्गु पाखण्डी साबित गरिआएको छ। जस्तै ऊ विरक्तिन्छ र त्यसैमा रत्तिन्छ। लाग्छ टुकटुक कर्तव्यको संवेदना उमार्ने न्युमा मान्छे उसको मस्तिष्कमा ठुङ्गिरहेकी छ। लगातार र विषादी आरोप गरेर विच्छेद झैं गराइरहेकी छ उसलाई। यत्किञ्चित ऊ अगाडि नै झिझिएर झडङ्ग रिसाउन पनि थालेको छ। जुरुक्क उठेर हिँडिदिन, निकै बेर हराइदिन थालेको छ। मान्छे उसै त चुप्प आगोको उरुङ चाहिँ घण्टौं र दिनौं एकनास बसिदिन सक्ने गम्भीरताको प्रतिमूर्ति हो। यसरी झन्झन आहत भएपछि त अनि उसलाई कसले छुने, झकझक्याउने? कुपित उसको क्रोधको कुनै तौल छैन, तर यसै रीत उग्रसर हुँदै जाने हो भने त्यस रौद्रताको तर्कसङ्गत परिणति प्रलय नै अन्तिम हुन सक्छ, यसमा सन्देह छैन। आज निकै दिनदेखि मालिक शिवी चेतनरसिंह र सोकिया मान्छेको घरमा बोलचाल छैन। सुन्नु, घरमा शास्त्रीय संगीतको एकालाप मात्र छ, निरन्तर नाद आलाप, कतै कुनै संलाप छैन। एका बिहानै एक दिन बम्बईबाट फोन गरेर निलिमाले खबर दिए, तिम्रो छोरा ड्रग एडिक्ट्सले गालेर समाप्त हुँदैछ र मेरी छोरी विक्षिप्त, मेरो आडभरमा छैन। भविष्य सर्वथा भर गर्न नसकिने जंगलको बाटो झैं हुँदो रहेछ। जो नियत इच्छा आफूले डोराएको गति र गन्तव्यमा पुग्न सकोस्। मलाई तिमीसित हारको स्वीकृति मिलोस् भनु झैं भएर धिक्कारको चरम ग्लानिबोध भएको छ। सुन, मैले तिमीसित आखिरी भन्नु छ, नाजिमलाई एकचोटि आफै आएर सम्झाए, तिमी साथै जान्छे भने पनि जाओस्। ऊ अब मलाई कसैप्रति पनि विमोह छैन, छ आफैप्रति पनि। र अस्त्रवीर उसको राम्ररी खबर लिए, किनकि ऊ चाहिँ आफ्नै छोरो हो तिम्रो। वंशै नभए कीर्तिको तिम्रो कसले सुरक्षा गर्छ? लगभग म त अब मुक्त भएँ। कीर्ति के हो र कवच के, विचार के हो र बेविचार के? म नग्न निस्किएर सडकमा, मलाई कसले रोक्छ? किन रोक्छ? मेरो आचारलाई अर्कोले अनाचार लाञ्छित किन गर्छ? मेरो स्वेच्छामा म हाँस्न र रुन्न पनि मै पाउनुपर्छ। म अफिम खान्छु, मेरो खुसी हो। छोराछोरी ग्राह गोचर हुन्, सधैँ ब्रह्माण्डले नक्षत्रहरूलाई कसरी देख्छ? म डिस्को क्लब जान्छु, गजल नाइट जान्छु। मलाई कुनै अनाघात सुन्दरी देखेपछि वैशालु उमेरका नारीहरू मन थाम्न गाह्रो हुन्छ। यो मलाई प्रकृति प्रदत्त मेरो हक हो। कुनै उपाय फकाएर वा रिझाएर नारीहरूलाई आफ्नो बसमा पार्नु या निरुपाय उनीहरूको बस विवश आफू हुन दिनु किन अपराध मानिन्छ? किन बेविचार वा अनैतिकता ठानिन्छ? यी यावत कुरा प्रश्नोत्तरित भएर मान्छे र शिवी महाजनको पति पत्नीत्वको समझदारी बनेको हो। निलिमासित त कोर्ट म्यारेज भएको हो र विधिवत नतोडेसम्म त्यो कायम छ। र यो
यस्तोमा उनीहरूबीच अर्थात् पति पत्नी बीच सीमा विभेद किटान हुनु बडो कठिन हुन्छ। सम्बन्ध विच्छेद यस्तोमा एकअर्काको अस्तित्व समाप्त भएका खण्डमा मात्रै काम्य हुने गर्छ। घृणा त मान्छेले मरे पनि गर्न सक्दिन उसलाई, र निलिमाले पनि ज्यादै भए सापित भएर शेष जीवन सडक नियति सहनु पर्ला। प्रेम मानिसलाई प्रत्येक क्षण आवश्यक छ, तर त्यो स्वार्थमा आधारित कामनाद्वारा आकर्षित भएर होइन। स्वार्थ एक आपसमा टक्राउने बित्तिकै त्यो माटाको भाँडो झैँ झर्यामझुरुम फुट्छ। मान्छे अगाडि पछाडि केही पनि बोल्दिन, घरमा पनि चुपचाप झ्यालमा गएर हमेसा बाहिर हेरेर टोलाइराख्छे। जिउ भारी त छँदैछ, मन पनि उसको चोक्टिएको छ। क्रिस्काए कमजोर वृद्ध झैँ आधा दारी कपाल फुलेको सिबी नरसिंह। उसलाई फुर्सद कम छ र उसको काम निरन्तर गुरुतर हुँदैछ। दिनौं 2-4 मिटिङ भइराख्छन्, तथापि फुर्सदका बेला कौशीमा बारदलीमा बसेर ऊ सङ्गीतमा डुब्छ, कोठामा बसेर सिनेमामा हराउँछ। आँखा छलेर या समय चोरेर नारीहरू भाडाका स्त्रीहरूसँग रसरङ गर्छ। बानीले बसीभूत मानिस बाढीले उसलाई कहाँ र कतिन्जेल बाँध्छ। सबभन्दा पिहत मान्छेको मन त्यति बेला हुन्छ जति बेला ऊ रक्सीले धुत भएर त्यसमाथि एकाग्र पाइप पिएर टोलाइ बसेको सिबी महाजनलाई देख्छे। अधीर अतिशय आहत हुन्छे। हजुर यो मलाई किन र केको लागि सजाय दिनुहुन्छ? मालिक, म नितान्त एक्लै र केवल हजुरको सहारा अवचेतनमा बाँचेकी निहत्ता सहचारी नारी, मलाई किन यति विधि चेताउनुहुन्छ हजुरले? जाऊं मैं दो में बलिहारी, जाऊं मैं दो में बलिहारी, जाऊं मैं दो में बलिहारी, जाऊं मैं दो में बलिहारी। किन म सारा आफ्ना अशोभनीय शर्तहरू, बाचा वा चेतनावर्यहरू फिर्ता लिन्छु। म क्रिया खान्छु। अब उपरान्त कुनै पनि दोष दृष्टि, निगरानी, चियो चर्चो राख्दिन हजुरप्रति। हजुर आत्मखुसी स्वेच्छाले म प्रतिको नैतिक दायित्व निर्वाह गर्नुहुनेछ अथवा केही पनि गर्नुहुने छैन। एक दिन समय पाएर एकहोरो आफ्नो कुरा मान्छेले सिबी समक्ष यसरी बिसाएकी हुन्छे। सिबी आक्रान्त यसरी प्रकट हुन्छ, भन मर्नु भनेको के हो र त्यो मरे बिउतेको यकिन मानिसलाई कसरी हुन्छ? मनैमा निरुत्तर मान्छेलाई सोचेर सिबी घरबाट निस्कन्छ। रातिको बेला छ। मान्छे त्यस क्षण मरेतुल्य रोएर घण्टौं नित्रिएर रित्तो लम्पसार सुतेकी हुन्छे। सिबी पुनः निचेष्ट हुन्छ। सिबीलाई पुनः आइसियुमा पुर्याएको खबर आउँछ। अस्पतालमा उसको स्वास्थ्य लाभको चिन्ता र कामना गर्ने मानिसहरूलाई हेर्ने र भर पर्ने हो भने सिबीलाई झट्टै जमराजले पनि छुन आँट गर्दैन। तर मानिसको मनले भने धैर्य गुमाएको गुमाई छ। 1-2 चोटि त ऊ मुर्छा पनि परिसकेकी छ र आज अन्तिम पटक नर्सले यो भनी चेताए कि यसै हो भने कोखको बच्चा फेरि पनि गिर्न सक्छ। अस्पतालबाट फर्केर सिबी साधु चाहिँ संयमी र गम्भीर पनि देखिएको हो केही दिन। त्यसपछि किन उसले विद्रोह गरेर विप्लवी बन्यो कसैलाई थाहा हुने कुरा थिएन। पुरुषलाई आफ्नो स्त्रीले अधीन गर्न चाही र पुनः पुनः निम्ति नैमित कत्तामा बाँध्न आँटी भन्ने लाग्यो भने उसले हठात अन्यथा गर्न सक्छ। जस्तो कि अहिले मालिकको गति छ। अर्काको पतिलाई आफ्नो हकमा लिएर आफ्नो बसमा निजताको बन्दी बनाउन खोज्ने ऊ कति दुष्टा भए त आफै यो सोचेर ऊ निर्घात रोई र रातको गाढा अनुपथमा कतै जाउँ घर छोडेर भनी सोच्न थाली। ऊ अर्थात् मान्छे महाजन विक्षिप्त झैँ रहन थाली। भइगो, म अब तिम्रो कति चित्त दुखाउँदिन, कुनै पनि आज्ञा हनन गर्दिन। तिमी मेरो सन्तानको अपहत्या नगर प्रिय। म तिम्रो बस बाहिर बाँच्न अवनत हुँदिन। चेतनरसिंहले स्वप्न जस्तै आएर उसलाई अङ्कमाल गर्यो। अरूलाई सत्तु सताएर आफू पनि त्यसैमा जल्नु, चोइटिनु, चुडिनु खुब मजा हुन्छ। तिमीलाई कस्तो लाग्छ? हिक्का हालेर उसित छातीमा अनुहार लुकाएर यति रोए कि ऊ त्यस रात यो लिप्त खुसीको कुनै सीमा थिएन। मानिस आफै आफ्नो पीडाको पहाड उठाउँछ, असह्य र त्यसैलाई आफै ढलाउँछ, अति आनन्दले अभिभूत हुन्छ। अचम्म छ। तर 2-3 महिना जसो पछि एक दिन जब निलिमाले हातखुट्टा छाडेर यो खबर गरी कि उसलाई कि छोरी नाजिम कोही विदेशी केटासँग भागी, ऊ मर्माहत भयो। अरू केहीले होइन कि उसलाई पुरुष चरित्र अथवा आफ्नै पूर्वाभास निदयताले नारीहरू कसरी पुरुष दम्चित हुन्छन् भन्ने निसमताले अत्यायो। बित्थामा तिमीले मसित छोरीलाई छुटाएर गयो त्यो रात। सिबी महाजनको यस भनाइको ठिक्क अर्को जवाफ थियो निलिमाको कि तपाईँको प्रिय पुत्र अस्त्रवीर क्रमशः कोल्याप्स हुँदैछ। ब्राउन सुगरको शिकार ऊ यति छिट्टै परमधाम हुँदैछ। ऊ स्कुल छोडेर होस्टेलबाट भागेको छ। ड्रग एडिक्ट्सहरूको ग्रुपमा मिसिएर बेपत्ता हराएको छ। अन्तिम दर्शनको इच्छा लिएर कृपया उसको खोजी गर।
त्यसपछि शिवी चेतनरसिंह महाजनले कुनै शब्द प्रतिक्रिया व्यक्त गरेन र उठेर उसले कोठामा गई निष्फिक्री रक्सी पियो। मान्छेको सामुन्ने र यस्तैमा झुलेर उसले भन्यो, मानिस आफ्नो अन्तर्क्षयको पीडाले सर्वथा पछ्याइएको हुन्छ, कहीँ उसलाई मुक्ति छैन। मानिस महान जो कलेवरमा देखिएको हुन्छ, कवच ओढेको मानिस अन्तश्चेतनाले सधैँ खोक्रो खण्डहर सरह हुन्छ। देह सुख या भोग सन्तोष सम्पूर्ण हो जुनीमा, त्यसमा कन्जुसी नगर, कुण्ठित नबस। त्यसबाहेक दोस्रो छवि जो मानिसले देखाउनलाई धारण गरेको हुन्छ, दृश्य उत्सव, त्यसले निष्कलुष पार्नमा पैसाको ठूलो हात रहन्छ। उन्नतिको बाटो खोज, बाटो खन, पैसा र अतुल्य पैसा कमाऊ, शक्तिमा प्रभाव जमाऊ, माया प्रेम नाता सम्बन्ध सारा बनी बनाऊ। मान इज्जत कृत्रिम हुन् जो साराका सारा पैसाले किन्न सकिन्छ। जत्रै कालो कलेवर होस्, उसको पछाडि मानिसको अन्तरङ्ग रूप दोस्रो सतलाई कसैले देख्दैन। पर्दाभित्र त्यो विपुल राक्षसी रौद्रता छोपिएको हुन्छ मखमरी पर्दाले, र बाहिर महान्तम महापौरुषताले उसको 12 बखान सोडाक्षरले गरिन्छ। शिवीले लामो एकालाप गहन जीवन मान्यता बरबराएर आफ्नो अन्तर्क्लेशलाई खाली गर्न खोज्यो। साथी मानिसलाई बिहोल र भयभीत देखेर सान्त्वनाको इच्छाले थपथपाउन खोज्यो। ऊ झस्किएर तर हठात पूर्व प्रतिज्ञालाई सम्झेर पलङको एक छेउमा गई बसी। म आज धेरै ठूलो त्रासदीमा छु, मलाई एक्लै उता कोठामा रहन देऊ। मान्छे मलाई यो एक रात सान्त्वना देऊ, एक्लै सम्पूर्ण देश दग्ध हुन देऊ मलाई। हुन्छ, हजुरको इच्छा सम्पूर्ण सदिच्छापूर्ण हुन्छ। हजुर एक्लै मेरो सारा लत्ताकुञ्जका लागि आधार वृक्ष हुनुहुन्छ। मान्छेले भने। भारी जिउ, क्लान्त अनुहार, निस्सार जस्तो सधैँ सोचमग्न अद्वैंसी युवती मान्छे सान्त्वना होइन उसको, तर पनि बलजफ्ती ऊ बच्चा हिँडेको पेटलाई स्पर्श गर्छे र त्यहाँबाट निस्केर जान्छे आफ्नो कोठामा, एक्लास चिन्तन कक्ष या भनौँ एकान्तवासमा। संगीत लगाएर सुरिलो धुनमा ऊ फोन गरेर दुई अन्तरङ्गभित्र सावी र अनन्तलाई बोलाउँछे। अबेर रातिसम्म तीनजनामा विशद बातचित, गम्भीर विचार विमर्श हुन्छ र तय हुन्छ संयुक्त लगानीमा एउटा कम्पनी खुल्ने तिथि, मिति, उद्देश्य र अभियन्ताहरूको चयन हुन्छ। समावाहनका चेयरम्यान शिवी चेतनरसिंह महाजनलाई कुन्नी किन हो हतारो छ। उसको भनाइ छ, कुनै काम 8 र 8 ने 7 गरिहाल, ढिलाइ भयो भने समयले तिमीलाई सलाम भन्न सक्छ। भोलिपल्ट पुनः ठूलो मिटिङ भयो निर्माण हलमा। शिवीले आफ्नो सम्पूर्ण अख्तियारीको एउटा समिति बनाएर उसको मातहतमा समावाहनलाई छोडिदियो। उसले मुलुकमा आफ्नो कम्पनी र आफ्ना मित्रहरूले साइन्स र आर्टका विषयमा श्रमसिप सम्पदा खर्च गरून् भन्दै सावी, अनन्त र इन्द्रमानलाई 1-1 अरबको प्रोजेक्ट जिम्मा लगाएको घोषणा गर्यो। कोड, क्यान्सर अस्पताल, विपन्न आदिवासी उद्धार स्कुल, संरचना सांस्कृतिक प्रतिष्ठान र प्राकृत पर्यावरणीय शोध सञ्चरण संस्थापन गरी मानव जातिको लागि अनिवार्य सेवा र मानव सभ्यताकै लागि समुचित सहयोगमा 1 अरबको अक्षय कोष र त्यस सेफका साँचो तदत्तलाई सुम्पियो। सबै अचम्मित छन्। ऊ ढिपी गर्छ, मैले अब सबै सक्रियता छोड्नुपर्छ। महती कार्यका लागि महादान, सधैँ महान आत्माको हुन्छ सम्मान। शिवी चेतनरसिंह महाजनको ठूलो सुकृति बखान छ आज सर्वत्र। सबैले उसलाई सगरमाथा झैँ प्रशंसा शिखर बनाएका छन्। अनिन्द्य, अभेद्य र अवनतुल्य हुन पनि को महाजन, को महापुरुषले यत्रो त्यागको आँट गर्छ? कसले सर्वस्व संकल्प गर्छ? मेमसाफ, सरदारजी, बेगसाफ र सबै साथीहरूले गदगद भएर उसको अभियानलाई सघाउने वचन दिए, प्रण गरे। यो निर्णय तर पत्नीहरू दुवैलाई भने थाहै नदिइकन भएको छ। यसै कारण शिवीलाई पछि यदि निलिमासँग पुनर्सम्बन्धको स्थिति आयो भने त्यसबेला ठूलो ग्लानी बेहोर्नुपर्नेछ। मान्छेलाई चाहिँ केही फरक पर्ने छैन र नसोधिकनै गरेकै उसलाई उचित लाग्नेछ, किनकि उसलाई सम्पत्ति बढी भएको भार नै आफ्नो प्रगतिको लागि बाधा हो भन्ने लाग्छ। त्यसो त निलिमाले पनि त्यस्ता गुनासो गर्ने सम्भावना पटक्कै छैन। ऊ छोड्नुमा विशेष योग्यता भएकी नारी हो। जस्तो जन्मघर छोडेर बम्बई या पतिलाई छोडेर चेतनरसिंह र उसलाई पनि छाडेर एक्लै बम्बई, एक्लै। अब सायद ऊ यसबेला यो वृद्ध उमेरमा के गरी बसिरहेकी होली? गम्भीर चिन्ताले उसको आलो घाउलाई निरन्तर चाटिरहेको हुन्छ। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकमा शिवा अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश वाचन निरन्तर हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मिर्ची ट्युन्स र बिर्ता एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो तीनलाल, नुवाकोट एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम,
चितवनको रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। अब यसको बाँकी अंश सुनौ। नाजिम भागी बेपत्ता भई आमाको निगरानी पनि बोझ भयो उसलाई। लज्जाबोध भयो। राम्रो स्टेज कलाकार र सिने डान्सर भइसकेकी हो ऊ। बम्बईमा जहाँ गएर पनि त्यही व्यवसाय गरी खान सक्ने जेहेन उसित छ। तर निलिमाको चित्त कहाँ कसरी बुझ्छ? ऊ चाहन्थे नाजिमले उसकै आँखाको सामुन्ने नाम इज्जत कमाओस्, कसैले एकछिनकाले पनि नछोओस् उसलाई। छोरो अस्त्रवीरको बारेमा खबर जति भयावह छ, एउटा सभ्य बाबुका लागि त्यसभन्दा भयावह शब्द विस्फोट अर्को के हुन्छ? र उसले अस्त्रवीरलाई फेरि देख्ने छैन। अघिल्लो चोटि मसुरीमा भेटेर उसको अवस्था बुझेदेखिकै सीबी महाजनले यो तहकिकात गरेको हो कि उसलाई फर्काउनु अब असम्भव छ। हुन पनि के नहोस्, घर बाबु आमा र आफन्त भन्ने कुनै सामाजिक रचना वृत्तिमा ऊ कहीँ पर्दैन थियो। कहिल्यै उसले आफू मनासिब राजपथ खोज्नु पनि त उसको हक हुन्थ्यो। अनि अब मान्छेको कोख सम्झँदै कालिए चाहिँ हुन्छ। सबै दुश्चक्र जति भूतका लहर लागेर स्मृतिपटमा आउँछन्। सम्पूर्ण अशक्त, असहाय स्वप्नदर्शीहरूलाई अफसोस गरेर आफू चेतनरसिंह धरहरा चढेको हो। आफू ठिङ्गै भगुवा सिपाही, बरा उसको आफ्नो त के नै अस्तु छ र। कतै कसैसित नबोली आफै कार हाँकेर आइरहेको सीबी चेतनरसिंह सरले आज सडकका कोही पनि मानिसलाई कमिला भन्दा ठूलो जीव देखेन। चौतर्फ उसको प्रचार थियो, तर आफू कसैलाई खबर नदिन र कोहीलाई पनि भित्र नछिराउन भनेर ऊ गोप्य कोठामा गई कम्प्युटर सामु आत्मदर्शनका कुराहरू स्क्यानिङ गर्दै रह्यो। अर्थात् आफ्नो विचारलाई अन्तरङ्ग आफ्नै चित्रपटलाई झैं लिपिबद्ध गर्दै गयो। मलाई थाहा छैन उचित के हो र अनुचित के। मलाई यो पनि थाहा छैन इच्छा के हो र अनिच्छा के। अतीतमा मैले जे पनि भोग, उपयोग, उपार्जन गरेँ सबै नियमित आकस्मिकता थियो। अनि यत मैले अतीतमा धेरै अरूको शोषण गरेर आफू महान बने। हरेक मानिसका दुईटा चरित्र हुन्छ, दुई अलग व्यक्तित्व। निर्वाङ्गमा ऊ जे हुन्छ, आवरण ओढेपछि अर्कै। मानिसलाई हमेशा जोगाउने र अहम अस्तित्वमा टिकाउने काम सर्वथा उसको कवचले गरेको हुन्छ। मानिस यथार्थमा ऊ होइन, उसको कवच बाँचेको हुन्छ। मान्छे स्वार्थको पुञ्ज हो, भोग वा इच्छा वा अहमको पुँजी। र अरू जाति पनि निष्ठा, नैतिकता वा आस्था, अनुशंसाका कुरा गर्छ। सबै उसको नाटक हो। अभिनय चरित्र मानिसका सम्पूर्ण चेष्टा चरित चर्चाहरू कृत्रिम हुन्, बनावटी विश्वास, बोक्रे विजय इच्छा हुन्। मलाई थाहा छैन मानिसले खोजेको के हुन्छ र पाएको के, र मलाई यो पनि थाहा छैन मानिसले जितेको के हुन्छ र गुमाएको के। यत्रो विलास वैभव जहाँ अहिले म छु, यो मेरो प्राप्ति हो या समाप्ति? मानिस जसलाई मुक्ति भन्छ त्यो उसको इच्छा तुष्टि हो, अहम निवृत्ति। धेरै गुमाएको उसले केही पाउनको लागि हो। र मानिस जसलाई प्रेम, उत्सर्ग वा समर्पण भन्छ त्यो उसको स्वार्थ संगति हो। मानिस आफूभन्दा प्रिय सर्वस्व उसलाई आफ्नो अस्तित्व पनि हुँदैन। त्यसैले उत्सर्गको नाउँमा उसले आफ्नो अस्तित्व समेत दाउमा लगाएको स्वाङ गरेको हुन्छ। अपितु त्यो उसको नितान्त निजी इच्छा तोषपूर्ति हुन्छ। नैतिक वा अनैतिक विचार वा बेविचार सबै मानिसका दुई भिन्न अवस्थाका छुट्टा छुट्टै प्रवृत्ति हुन्। जस्तो कि रातमा एक्लैमा वा एकाङ्की सोचमा मानिसको आचारको सीमा पृथक हुन्छ। एक्लैमा मानिस परस्त्री परपुरुष गमनलाई सोचेर रोमाञ्चित हुने गर्छ। एक्लैमा मानिस अर्कालाई मारेर संसारमा आफ्नो आधिपत्य कायम भएको सोच्न सक्छ। राम्री स्त्री वा युवती वा किशोरी, राम्रो परिधान वा आभूषण, महत ऐश्वर्य, महत आकांक्षा, सम्पूर्ण मानिसको एउटै धोको आफू उच्च, उत्कृष्ट वा अनन्य हुने हुन्छ। महात्मा, महापुरुष कोही पनि अर्काको लागि महान भइरहेको हुँदैन। उसले निर्वाह गरेका सारा महत क्रियाकर्म वा आफ्नै श्री समृद्धि र श्रेय सम्भानका लागि मृत्यु पर्यन्त अरूका लागि बनाउन लडेको हुन्छ। त्यसैले संघर्षका, निर्माणका र पुनः पुनः निर्माणका सारा कथा किम्वदन्तीका पछाडि दुई स्वरूप हुन्छन्, पर्दा अघि र पर्दा पछिका नाटकीय चरित्र जस्तै। मलाई न असल वा असुन्दर भनेर भिडमा कहिले कसैले आक्षेप गर्न सक्दैन। मेरा पछाडिका अनेक अजङ्ग दुष्कृत्यहरू वा दुर्नियतहरूलाई देख्न दुत्कार्न सक्दैन। सर्वस्वीकृत वा चमत्कृत मेरो प्रकट व्यक्तित्वबाट अभिभूत समाजले अनपेक्षित छाया मेरो दोष वा अपदोषलाई छोपेर हेर्छ, पखालेर ग्रहण गर्छ। त्यसैले सत्ता समुच्चय हमेशा पूज्य र निश्चय हुन्छ। अन्धविश्वासको पराकाष्ठा त्यसैले यावत भए प्रकर्ष भगवत पूजा कहलाइएको हो। वासना दमन, दिग्विजय, वासना या विजयच्छाली मात्रै वास्तवमा आजको मानिसलाई यत्रो समुन्नति शिखरमा पुर्याएको हो।
मानिस वीर ओजस्वी भएको, अस्त्र निपुण रहेको र कला कौशल समायोग विद्या व्यसन मुक्त यात्रामा निरन्तर अगाडि गएको हेर्ने देख्ने र अनुभव गर्ने इरादाले मानिसलाई जन्मात हिंस्रक बनाएको छ। सारा दिग्विजयको सदिच्छा त्यसैले हिंसामय छ। मानिस जीवहरूमध्ये सर्वोच्च सर्वोत्कृष्ट जीव हो। हिंसा बिना त्यो सर्वोच्चता कायम हुन सक्दैन। शौर्य संकल्प छोड्ने साथ उसको कवच कलेश्वर असुरक्षित हुन्छ। त्यसैले भोग मानिसको नियति हो। तामस भोग। मान्छे भोगमै आरम्भ हुन्छ र भोगमै समाप्त। मूलतः मानिस आकेटक हो। सम्पूर्ण योग्यता उपयोगिता उसको इच्छाद्वारा बसीभूत छ। इच्छा बेगर कुनै पनि युद्ध जितिँदैन। कामना अनैतिक होइन, अविचार होइन, तर अप्रकटमा मात्रै लुकेर दुर्व्यसन जति अनाचार गरे पनि प्रकटमा नआएसम्म त्यो दुष्कर्म कहिन्न। मरे झैं मेरै झैं सम्पूर्ण महाजनहरूको आआफ्ना छद्मरूप छन्, छद्मचरित्र छन्। यो अतुल धन साम्राज्यमा कसले भन्छ? शिवी महाजनका पछाडि त्यत्रै र त्योभन्दा पनि ठूलो अर्को कलुषित काया छ, जसले मानिसको नियमितलाई चुनौती दिएको छ। कसलाई थाहा यो अतुल धन सम्पदाको पछि महान योग छोडेर जाने त्यो धनाढ्य धर्मनायक स्मगलर चान्चेनको अपुतालीको मात्रै अस्तित्व छ। यो सम्पदा शिखरसम्म मलाई डोर्याउने सिडी बन्न आइपुगेकी त्यस दमित नारी निम्मी लामा, उसको विवश कायाको समग्र कथ्य पनि कसैलाई थाहा छ या छैन। र मेरा पछाडि लाम लागेर खडा हुने कैयन मेरै स्मृतिमा मात्र सीमित स्त्री पात्रहरू जो इच्छावश भोग वा भोजन बनेका हुन्, करकापमा होइन। त्यसैले ती स्वीकृत छन्, मेरो मानसमा मात्र सीमित छन्। जबरजस्ती देह शोषण अनैतिक कर्म हो, अन्यथा स्वेच्छा वर्ण वा सम्झौता दुवै विवाह सर र सबै देह सुख वैध हुन्छन्। म आफूलाई यसमा कति ग्लानि छैन। केवल आत्मजनहरूसँगको सम्झौतामा खलल पर्ने भएले र समाजमा विक्षोभ वितण्डा फैलाउने डरले यस्ता विचारहरू खुल्ला मञ्चमा प्रकट गरिँदैनन्। एकान्ततः यस प्रकार विचार र व्यवहारका पक्षपाती प्राय सबै मानिस हुने गर्छन्। मानिस प्रकृतिका अरू जीवभन्दा विशिष्ट र शिष्ट कहलिएको यसैले हो कि अरू कोही पनि पशु वा प्राणी निसर्ग स्वभावदेखि प्रतिबन्धित छैन र मानिस आफ्नै विधि जमवालदेखि आफै दम्सित छ। त्यसैले मानिस सबै जीव जगतभन्दा तुच्छ निकृष्ट छ। त्यसैले आत्मलघुताग्रस्त द्वय चरित्रको र अनौठो प्रत्याभूति माया मतिभ्रष्ट छ। र मानिसको जीवनभरको कमाई चाहिँ के हो, जसमा ऊ भर गरोस्, निर्भर रहोस्, सम्पत्ति या सन्तति। मैले सुकृतिको कुनै किल्ला कायम गर्न सकेको छैन। यद्यपि मेरा असंख्य अनुयायी अनन्य प्रशंसकहरू देखिन्छन्। मृत्यु यात्रामा सामेल मात्र हुन सक्ने त्यस्तो भिडको कुनै मूल्य हुँदैन। मैले कुनै वेदको रचना गर्न सकिनँ या बोधिसत्व प्राप्त गर्न सकिनँ। मलाई एउटा संयोग सर्वथा प्राप्त रह्यो, जुन पनि दुर्घर्षमा अनायासमा म दुर्घटित हुन पुग्थेँ। भोग र भवितव्यले मलाई सघाउँथ्यो। मानिस त्यस्तोलाई भाग्य पनि भन्छन्। भाग्यको भरोसा खोज्ने मान्छेलाई बाँच्ने अधिकार छैन। म भोगवादी हुँ। मैले यस्ता जगन्यताहरू गरेको छु, जानेर वा अज्ञानमा, जसको म सजाय भागी रहेन, किनकि म बाहेक त्यस व्यभिचारको अर्को साक्षी छैन। इहलोक पछिको तारणमाथि मलाई पटक्कै विश्वास छैन। प्रभु मलाई कम्पन भइरहेछ। 2 पटकसम्म मलाई उच्च रक्तचापले ढलाइसकेको छ। म भोगको दास हुँ। मलाई बासनाले गाँजेर यति कृष निर्बल र जर्जर पारिसक्यो, तथापि मलाई चेत छैन। स्त्रीहरू पुरुषको तुष्टि साधन त हुन्, तर स्त्रीहरू यति पुरुष निर्भर हुन थाल्छन् कि लहराले बलवती भएर अँगालेपछि वृक्षलाई सग्लो र सुरिलो रहनु उसको लागि दुष्कर हुन्छ। हाम्रो समाजलाई स्त्री पुरुष सम्बन्धको वैधताले सम्झौताको त्यस भावनात्मक अनुप्रेरणालाई जम्बालमा पारेको छ। मानिसहरू भय वा संशयले प्रेम गर्न बाध्य छन्। प्रेम गरेको बहानामा एकअर्काको कमजोरीलाई छोएर आफ्नो अधीन आफैलाई वशीकृत गर्न खोज्छन्। कथा कन्था सम्पूर्ण काव्य ग्रन्थमा व्यञ्जित प्रेम प्रसङ्गले मानव संवेदनाको त्यस चुरोलाई धराशयी तुलाएको छ। मानिसले कदाचित मलाई माफ गर्ने छैन। मान्छेले कदाचित मलाई माफ गर्ने छैन, तसर्थ उसबाट चाहिँ म अऋणी हुनेछु। यी बाहेक प्रत्यक्ष मेरो उत्तरदायित्वमा पर्ने 2 प्राणी, छोरी नाजिम र छोरा अस्त्रवीर, यिनलाई सम्झेर कहलिनुभन्दा अर्को उपाय नबेचकाले जाउन् ती जे त हुन्। मलाई सबैभन्दा असहनीय पाठ आफ्नो कृतित्वमा नीलिमा महाजनको वञ्चनाले दिएको छ। म कदाचित उसको मनबाट त मुक्त होला पनि, तर कामनाबाट त्यक्त हुन सकिनँ। सन्तानलाई मातापिताले खुट्टा लगाइदिने मात्र जिम्मा हो। म्याट्रिकसम्म पढाइदिएपछि तिनका प्रति मेरो जिम्मेवारी सकियो। ती अब मेरा लागि केवल सुस्केरा मात्र हुन्। त्यसअघिको मेरो कुनै वृत्तान्त छैन। यो मेरो पुनर्जन्म हो भनी ठानौ। यति भनिसकेर पनि म आफ्नो मत यहाँ दोहोऱ्याएर जान चाहन्छु, किनकि मानिसको चरित्रलाई व्यष्टिमा हेरिन्छ। समष्टिमा उसको बेग्लै र विकराल रूप, जो हिंसामा दुस्वप्न वासनामा डुबेको हुन्छ, हमेशा उपेक्षित अनुद्घाटित रहन्छ। मानिस महान बनिनु पूर्व उसको त्यो छद्म व्यक्तित्वले पनि प्रकट हुन पाउनुपर्छ। जस्तो कि मलाई मानिसहरू सुकिलो सुरभि कीर्तिको प्रतिमूर्ति मानेर भोलि धुमिल मेरो शवलाई धुमधामको सम्मान देलान्। म पछाडि थुप्रै अपयश, अपशकुन र अपशोषणका पृथालुधीश पहाडहरू खडा छन्।
जो उपेक्षित, अनुद्घाटित र नितान्त असान्दर्भिक रहेका छन्। मानिसको देखिने चरित्रभन्दा पर्दामा, यथार्थमा नेपथ्य चरित्रभन्दा बढी वास्तविक, बढी कष्टप्रद र काली लाग्दा हुन्छन्। म अत्यन्त क्रूर, कृतज्ञ र कुटिल मानिस हुँ। मलाई लज्जा छैन। हुन सक्छ भोलिको सूर्य हेर्ने साहस ममा नरहोस्। मैले भनिदिनुपर्छ, म जे हुँ, जस्तो देखिएको छु, त्यो सबै श्रेयका पछि अरू नै कारण छन्। म अपवाद मात्र हुँ। मैले आफ्नो सारा सम्पदालाई अरूको जिम्मा यति उतारतापूर्वक किन बाँडफाँड गरेको हुँ भने मेरो मृत्यु सन्निकट छ र सम्पत्ति र सन्ततिमा मलाई भरोसा छैन। भविष्य मानिसले देख्ने सपनाको नाम हो। त्यसैले जो पनि प्राणीले सपना सुन्दर नै देख्छ, समुज्ज्वल नै सोच्छ। तर म सपना पनि सुन्दर र समुज्ज्वल देख्न सक्दिनँ, किनभने मैले देख्ने सपनामा मेरो सही छाप छैन। किनभने मेरा पत्नी, मेरा छोराछोरी र हुन आउने सन्तान समेत मलाई लखेटिरहनेछन्। किनकि जसको आफ्नो कृतिमा आफ्नै सही छाप हुन्न, उसलाई बाँच्ने वा सपना देख्ने पनि हक रहँदैन। मलाई सपना देख्ने र सपनामा सुस्ताउने रहर अब पटक्कै छैन। म भोगवादी मानिस हुँ। मलाई भोगले नै आफ्नो अधीनमा लिनेछ। मलाई मुक्तिमा भरोसा छैन। मलाई प्रेम मनोगत हुन्छ भन्नेमा पत्यार छैन र म परम भोग लिप्सालाई मुक्ति मात्र ठान्छु। इच्छा परितृप्तिको संयोगलाई प्रेम मान्छु। नाता सम्बन्धहरू सारा सम्झौता हुन् मानिसका, र सम्पूर्ण शास्त्र विधानहरू उनका विश्राम निम्ति बाँच्ने बहानाहरू हुन् म मान्छु। मलाई अफिम चाहिन्छ, अत्तर चाहिन्छ। स्त्री रस मधुपानमा मेरा शयन यशस्वी सन्ध्याहरू यसै बिते, यसरी नै बित्नेछन्। मेरो जीवनलाई सुगन्ध र सङ्गीतको आलाप चाहिन्छ, केवल आलाप। चेतनरसिंह बाहिर आएर शब्द दिन्छ, कान्छी, काम गर्ने केटी अगाडि आइपुग्छे। चेतनरसिंह अराउँछ, मेरो भित्र कोठाको आलमारीको साँचो मागेर ल्या मैयासित, र किचनबाट आइस र केही स्न्याक्स पनि ल्या। सितारको सुरलाई लगाएर रेकर्डको सियोमा पाइपमा सुगन्धित सुर्ती भर्छ, सल्काउँछ र झ्यालका सम्मुख बसेर कम्प्युटर स्क्रिनमा आफूले लेख्दा लेख्दै छोडेका अर्धवाक्यांश, आफ्नो विचारको सही छाप यद्वा हरफहरूलाई पढ्छ। कोही पनि एकाङ्की वा एक्लै पूर्ण छैन। चरित्रको पछिल्लो पाठ या पृष्ठभाग सबैले लुकाएको हुन्छ। पर्दा सामुन्ने जो मेरो छवि छ, शान्त, सुन्दर, समुच्च म त्यो होइन। त्यति मात्र म होइन, म पछाडि भयावह कालो मेरै छाया र पर्दा अगाडिको कलेवर उसले अभिनय गरेको चरित्र मात्रै हो। म प्रति मेरो दृष्टि नैतिक छैन। जो देखिएको छ सामुन्ने मेरो सक्कली रूप त्यो होइन। कान्छीले सबै हराएको काम पूरा गरी र अन्तमा उसले सोध्यो, मान्छे कहाँ छे, के गरिराखेकी छे? मैया झ्यालमा उभिएर अघि दिउँसैदेखि टोलाइरहनु भएको छ। शून्य भयो जा, र अलिखेर खाइसकेपछि यो सब उठाउन आ। विस्की पिएर एक्लै सङ्गीतमा निमग्न चेतनरसिंह आज एकैचोटि धेरै वृद्ध चाहिँ देखिएको छ। उस स्वयंलाई चाहिँ त्यस्तो अनुभव रहेको थाहा छैन। वृद्धताका कारणले हो या तर्क सामर्थ्य नै गुमेकोले हो, केटीहरू पटक्क पटिन्न नचेल। ऊ सोध्छ, साथीहरूसित ग्रुपमा या पार्टीमा रक्सी खाने वा क्लबहरूमा गएर मनोरञ्जन गरिरहर छैन। सारा इच्छाहरू, सुखका स्वरहरू किन यसरी मरेको होला? आउने सन्तति, मान्छेको पुत्र वा पुत्रीका नाउँ भरे गएर कुन भातीले उसलाई सम्झाउनुपर्छ, आश्वस्त पार्नुपर्छ? सोचेर भविष्यको अकिञ्चन अनुहार पहिलो गुट्का लिन्छ। क्रमशः एक बोतल, झण्डै रक्सी र 8-10 खिल्ली सिगार सकेर सङ्गीतलाई उत्तेजक गतिमा मोड्छ र कामुक दृश्य परिकल्पनामा डुबिरहन्छ। यत्तिकैमा काम गर्ने केटी कान्छी प्रवेश गर्छे। ऊ कोठा सफा गरेर टेबुलका उठाउन थाल्छे। सामान उठाएर जाने लागेकी हुन्छे। सिबी उसलाई पख भन्छ। लुब्ध पशु झैँ पैसाचिक आँखाले हेर्छ। त्यो ओछ्यानलाई राम्रो मिलाएर सफा गर। ऊ पलङलाई आज्ञा मुताबिक सफा गर्छे। सिबी उठेर ओछ्यानसम्म जान्छ। ऊ थर्र कामेको छ। ऊ एकदमै रातो न रातो रङको अनुहार भरभराउँदो आँखाले कान्छीलाई हेर्छ। त त्यहाँ बस, पलङमा बसाउँछ। सुन, तँलाई मालिकले आज ठुलो बक्सिस दिन्छ। बक्सिस बुझ्छेस्? तैँले मलाई बुझेकी छेस्? 16-17 वर्षकी मतवाली जातकी पहाडी कन्या, जसलाई शोक सुर्ता केही छैन। मालिकनीको सुश्रुभा गरेर बाबुआमालाई खर्च पठायो। बाबुआमालाई भने उसको चिन्ता बिहे गरिदिनेमा छ। उसको अर्थात् चेतनरसिंहले कान्छीलाई आश्वस्त गर्ने उपायमा यसै कमजोरीलाई पायो। उसले भन्छ, तेरो बिहे म तेजनारायणसितै गराइदिन्छु। मैले कुरा मिलाइदिइसकेका छु। भोलि नै तेरो र उसको कुरा छिनिन्छ, किनकि तेजनारायणसित यो अलिअलि लेसिएकी छ भन्ने कुरा मालिक अर्थात् चेतनरसिंहलाई थाहा छ। आइज मलाई अलिकति यहाँ मिचिदिए। क्रमशः पलङमा लेप्सिन लगाउँछ। पोसाक खोल्न र बिस्तारो चलाएर संवेदनशील अङ्गहरू क्रमशः उत्तेजक स्थितिमा पुर्याउँछ। त्यसपछि होस ठेगानमा हुने कुरा थिएन र भएन पनि। आँखा ठिकसँग खुल्ने कुरा पनि छैन र रहेन पनि। कान्छी केही नाइनास्ती गर्न खोज्छे, सक्दिन। तेरो बिहे धुमधाम, तेरो सबै घरबारमै बन्दोबस्त गराइदिउँला। त तेजेलाई मैले नै जागिर दिआउँ। मेरो कुरा नमानेर सुख त्यसले। आइज, फेरि तँ पनि के कम राम्री छेस र? कम कि नक्कली? साँच्चै त बितपात छेस, उसले भन्छ।
यस्तोमा स्त्री अङ्ग त्यसै पनि मोहक हुन्छ। त्यसमाथि सुकुमारी किशोरी प्रत्यङ्ग बलात् त्यसपछि चेतनरसिंहले त्यस ग्रामबालालाई आत्मभोगको शिकार बनाउँछ। क्षुधासम्मको उसको त्यो शैली अमानुषी अवकुण्ठा प्रत्याक्रमणबाट त्रसित अतएव असहनीय पीडाको कान्छीको अवचेतनग्रस्त चित्कारले अन्ततः आकार लिन्छ। कोठा बाहिर मान्छेको कक्षसम्म पुगेपछि त्यो चित्कार र कौमारले क्षत भइसकेपछि कि कान्छी भोगसम्मको चरम उत्कर्षपछि लगभग विचेत त्यस्तै विभत्स स्थितिमा स्वामी चेतनरसिंहको सामुन्ने उग्रचण्डी रूप मान्छे पिस्तोल ताकेर उभिएकी देखा पर्छे। मुख बाउन पनि पाएको हुन्न कि उसले यथारूप नग्न नृशंस उसको छातीमा पापी यन्त्रवत गोली चलाउँछे। 1 2 3 त्यसपछि अरू कुनै प्रतिक्रियालाई अवसर नै नदिइकन त्यही उग्रतामा दौडिएर 3 भर्याङ माथिको 5औं तल्लाको कौशीबाट ऊ स्वयं पनि फालाल्छे र आत्महत्या गर्छे। यसरी एक क्षणमा एक आवेशमा 3 ज्यान समाप्त हुन्छ। श्रीमान श्रीमती चेतनरसिंह मानसी र उनीहरूको गर्भस्थ सन्तानको अन्त हुन्छ। नेथा चूर्ण पानी परेर छङ्ग खुलेको बिहान अलिअलि ढुसी र फास्स फिस्स कुहिरो उठिराखेको जमिन आँगनमा मण्डप बनाएर ठूलो खटमा मञ्चमा सेतो सुकिलो सबलाई सजाइएको छ। भव्य फूलमालाहरूले बेष्टित प्रागारमा धूपबत्तीको सुगन्ध लयबद्ध मन्त्रोच्चारण भइरहेको हुन्छ। रुवाबासी भइरहेको हुन्छ। बौद्ध स्तूपदेखिकै मोटर कारका पङ्क्ति समवेदना सम्यत पथ पाइलाहरूको ध्वन्यन्त प्रघात छ। सुस्थिर स्वर मलिन मुहार स्त्री पुरुष सुकिला ठूला घर घरनाका मानिसको भिडम भिड छ। मृत्युको पहिल्यै पूर्वाभास भइसकेको थियो उहाँलाई। त्यसैले त सम्पूर्ण कार्यभार आफ्नो जिम्मेवारी सुम्पनु भएको थियो उहाँले अरूलाई। उहाँका विचार महान थिए। उहाँ सधन्य हुनुहुन्थ्यो। उहाँ सम्भ्रान्त भइकन पनि अत्यन्त सादा र सहज हुनुहुन्थ्यो। श्री चेतनरसिंह महाजन अब इहलोकमा हुनुहुन्न। नश्वर देह नभएर के भो उहाँ यस धरतीबाट कहिल्यै अस्त हुनुहुने छैन। यी सब शोकाकुल हामी सब उहाँका सन्तति हौं। शिवी अमर अजरामर हुनुहुन्छ। राष्ट्र विभूति समादर नमित शिर हामी उहाँलाई सतत प्रणाम गर्छौं। मानिसहरू भावविह्वल विभोर भएर इत्यादि शब्द श्रद्धा रुद्रकण्ठ साउतीमा प्रकट गरिरहेछन्। कसलाई दिने शोक समवेदना एक आपसमा अफसोस अश्रुबोध प्रकट गरिरहेछन्। शिवी कुन दशा वा अवस्थामा कस गति मर्यो वा मारिएको थियो सब पर्दाभित्र परेको यथार्थ थियो। उसले आफै आफ्ना बारेमा प्रकट गरेका र लिप्याङ्कित छाडेका कथ्य वा कृति स्वीकारोक्तिहरू अझै कम्प्युटरको स्क्रिनमा अङ्कित नै छन्। कसैको आँखा वा ध्यान त्यसतर्फ जाँदैन थियो। गए तापनि भक्ति ओतप्रोत भक्तका लागि चाहिँ ती सबै स्वर शासोक्तिको कुनै माने हुँदैन थियो। शिवीका चौतर्फ अहिले अभिभूत प्रशस्ति मात्रै गुञ्जित छन्। प्रशंसा शास्त्रीले आकुल सब र शोकाकुल सभ्यजन सबैको ध्यान एकाग्र अहिले शिवीको गुणबखानमै व्यञ्जित छन्। महादानी मानिस पुण्यात्मा हुनुहुन्थ्यो। वीर योद्धा राष्ट्रिय आस्था अनुग्रहित हुनुहुन्थ्यो। कसैलाई बिजाउनु भएन। कुनै काम अत्कल्चो छोड्नु भएन। शिवी सम्पूर्ण मानिस सर्वज्ञ मानिस हुनुहुन्थ्यो। सायद शिवीको सबलाई धातु कवचले ढाकिएको छ। अस्तु कलशलाई त्यसैले रक्तवर्ण पञ्चामृत स्वर्ण लेप दिएर राखिएको छ। जति बेला आधा रातमा कम्पनीका कार्यवाहकहरूले यो खबर पाए होलान्। शिवीको सबलाई पिताम्बरले लपेटेर आँगनमा ल्याए होलान्। आँगनमा छतबाट खसी मरेकी गर्भवती स्त्री जो मालिककी वैधानिक पत्नी होइन भोगप्रिया पहिले उसको दाहक्रिया समाप्त गरे होलान्। भनियो वा निजी चिकित्सकद्वारा बनाइयो होला। महामना मालिकको मूर्छा सहन गर्न नसकी सोकिया मान्छी छतबाट हाम फालिन् र देहत्याग गरिन्। बिहान हुँदा नहुँदै त्यसैले काल कवलित उसको शरीर संशयको गन्ध समेत नामेट हुने गरी बागमतीमा खरानी प्रवाहित गराइयो होला। र शिवी महाजन मुटुको रोग उच्च रक्तचापले आक्रान्त हुनुहुन्थ्यो। स्वाभाविक मृत्यु उहाँलाई आत्मविलयको समेत अग्रसूचना वा पूर्वाभास थियो। परमेश्वर साक्षी राखेर यत्रा मानिसहरूले माया दिएको मान दिएको प्रेरणा पुरुषलाई राष्ट्रले सम्मान गर्नुपर्छ। हुनसक्छ भोलि यसै गुणग्राहिताले ठूलो ध्वनि वा आकार पाओस् र शिवी चेतनरसिंह विज्ञान एवं कला स्मृति पुरस्कार स्थापित गराओस्। अहिलेलाई शिवी चेतनरसिंह महाजन अर्थात् चक्रवीर घरती 52 वर्षको उमेरमै क्रिस्काए सेताम्बे फुलेको वृद्ध मानिस चाहिँ समाधिस्थ चिरनिद्रा निमग्न छ। रुग्ण बाल मनोचेतनागत कुण्ठा विकृतिले गर्दा अनेकन किशोरीहरूको सतीक्षा गर्न विवश ऊ र त्यस विचेत परिणाम अफिम जस्तो स्नायु शीताङ्ग अनौषध प्रयोग गर्न विवश शिवी यति छिट्टै मर्नुमा अन्तर्गत ऊ आफ्नै धेरै कारण छ। वास्तवमा ऊ गिन्ती गरेर बीचमै अड्किन्थ्यो। बेविचारको संख्या स्वर वा स्वरूप सम्झन सक्दैनथ्यो र भड्किन्थ्यो। व्यतीतमा आफूले सहसम्पर्क राखेका स्त्रीहरूसितको अभिसारतालाई सोचेर कहाल लिन्थ्यो।
अहिले ती कतिपय स्त्रीहरू अर्धमुदित र अर्ध अश्रुपूरित नयनले श्रद्धा सुम्पन शब्दका साथ लाम लागेर उभिएका छन्। त्यस दिन यदि मान्छेले यति घात गर्दैन थिए तापनि बाँच्ने आशा कमै थियो उसको। उसले यो आशा आफै आफ मारेर अन्तिम बेविचार त्यस साँझ बडो कौशलतापूर्वक सो काज सम्पन्न गरेको थियो। अर्थात् कान्छी भनिने अबोध त्यस नोकर्नी केटीसँग यौनाचार गरेको थियो। कान्छीले चित्कार गरेपछि झस्किएको उसलाई एकैचोटि सारा विगतले झम्टा मारे जसरी स्मृतिले छोपेको थियो। सर्वप्रथम आलाप, सत्यक्षत नारी आघात, उस्तै उस्तै जस्तो। ऊ रिङ्गटामा एकैसाथ धेरै र हुलै मानिसहरू सामान्य बदला निम्ति उपस्थित र उद्यत भएर हाँक दिइरहेको देख्दै थियो आफ्नै हस्तगत आयुको अवलोक। उसले लेखेको पनि छ कम्प्युटर स्क्रिनमा कि राम्री र अक्षत युवतीहरू भेटेमा म मेरो मन नियन्त्रित राख्न सक्दिनँ। माफ गर्नु प्रिय, तर सबैलाई मैले स्वीकृत बेगर कसैलाई पनि हरण वा बलात्करण गरेको छैन। उसको यो अन्तिम आखेट थियो। सबै मानिस रुग्ण छन् र थोरै बढी व्यभिचारी पनि पर्दछन्। मानिस सर्वथा दुई चरित्रका हुन्छन्, तर सबै मानिस अँध्यारो कायालाई छोपेर आफ्नो पर्दा अगाडि सुकिलो छविमा प्रस्तुत हुने गर्छन्। नाटकीयताको आधारमा अभिनयको भरले केवल मानिस कति असल र कति महान खुट्याइन्छन्। विडम्बना त्यसैले कि शिवी मारिएको खबर र उसको प्रायश्चितमा प्रकट स्वरलाई यहाँ दबाइएको छ र महामसीहा त्यसै कुरालाई उसको महान कृति महाबाणी भनाइएको छ। ठिक यस्तैमा एक 60 आसपासकी गेरु वस्त्रधारी निर्बल वृद्धा बौद्ध भिक्षुणीले फूलमाला अर्पण गरी र सबमाथि झुकेर अश्रुपूरित आँखा धेरै बेर अड्डी। त्यहाँदेखि ऊ उत्तरापन्थ कपन गुम्बातर्फबाट लागि। ऊ अर्थात् नीलिमा महाजन संयोगले 2 दिन अघि काठमाडौँ आइपुगेकी र स्वयम्भूमा तान्त्रिक एकजना लामा गुरुसँग दीक्षा ग्रहण गरी तापसी जीवन यापन गर्ने इरादाले ऊ उत्तर गुम्बातिर लाग्दै थिए। यो एक अचम्म र साँच्चै प्रत्यार नलाग्ने प्रकारको संयोग थियो। अन्तिम श्रद्धाञ्जलीपछि चेतनरसिंहलाई बाजागाजाका साथ आर्यघाटतर्फ लगियो र साँझपख उच्च सारस्वर वैदिक ध्वनिपूर्वक असंख्य मानिसहरूको समवेत जय जयकारमा सबलाई चिता समाधिस्थ गरियो। श्रीखण्ड समिधा प्रशस्त घिउ जरु अर्पेर अग्निमा ओम भूर्भुवस्व आत्मजनहरूद्वारा निरन्तर अस्तु प्रदक्षिणा गरियो। मानिसहरू वरिपरि श्लेषमान्तक वनसम्म पेटी सिँढी वा नदीमा समेत खचाखच थिए। आलाप विलाप रुने मूर्छा पर्नेसम्म सन्निकट श्रद्धालुहरू अनुशंसक अनुयायीहरू देखियो। तर जस्तो कि मानिसको मरणमा आत्मवंश रक्त सम्बन्धीहरूको संगत सामिप्य रहने गर्छ कोही पनि भएन। बाबु आमा दाजु भाइ गाउँले कुलायनी प्रथापन्थीहरू उसको त्यो सबै पूर्वजन्म थियो। बिर्सिएको प्रसङ्ग थियो। स्वास्नी छोराछोरी र अब त भ्रूण भविष्य समेत बिमाख थियो शिवीको। तर अफसोस छैन शिवीलाई। सारा लोकस्थापना उसका कृति संस्कृति हुन्, उसका सन्तति हुन्। उसले बनाएका बाटा गोरेटा छाडेका लक्ष्य र उद्देश्यहरूले सर्वथा यो स्मरण गर्नेछन्। त्यही नै उसको लागि श्रद्धा स्मृति श्रद्धाञ्जली ठहरिने भयो। छोराछोरी पत्नी वा प्रतिनिधि बन्नु पृथ्वीमा पिरामिड बनाउन नसक्नेहरूका लागि आफ्नो उपस्थितिको सम्मोह धान्ने भ्रम चेष्टा मात्र हो। जस्तो कि चक्रवीरको बाबु छोरालाई हेरेर स्वप्न सृष्टि बुन्ने गर्थ्यो। आफू दरबानी गरेर कुल्ली बनेर खेपेको कतिपय हिन्दुस्तानी शहरहरूका सडकमा आफ्नो छोरा जङ्गी पोस सैनिक बन्दुक बटालियनका साथ ढर्र ढम बुट बजारेर वीरतापूर्वक हिँडोस्। जस्तो कि उसकी पत्नी सोच्थे आफू दिउँसै नग्न कोठीमा अरूको भोजन हुन नमानेको सजाय स्वरूप अश्लील वचनहरूसहित सिस्नो पानी खाएर दिनौं र महिनौसम्म पिलिएर पनि भित्रभित्रै जोगाउन नसकेको स्त्री अस्तित्व छोरीका लागि त्यो विपद आइ नलागोस्। साधारणीय नारी उसले त्यही नै इज्जतको वीरता बसाओस्। जस्तो कि ऊ आफै पनि सोच्थ्यो आफू जीवनभर एउटा किचक कोपको कारण, एउटा तृण बराबर त्रुटिका कारण भर जीवन अवदोषमा डुबेर अफसोस बहन गर्दै रहनु पर्यो। छोरा अस्त्रवीरलाई उसले चाहेभन्दा पृथक एक पाइला पनि डग्नु नपरोस्। ऐस विलासमा कतै चिम्टीभर पीडा चेत्नु नपरोस्। बाँकी दिग्विजय आफ्ना अधुरा क्रियाकर्मलाई उसले काँध थापोस्। सम्पूर्ण स्वप्न इच्छा अकाल खण्ड खडेरीका फूलहरू हुन्। मृगतृष्णा तरेली झैँ ती उरेलिन्छन्। जिन्दगीभर र अजिन्दगी ती मरेपछि सम्पूर्ण जीव जगत के थाहा को कहाँ जान्छन्। अनन्त सत्ता अनादि सृष्टिका बारे जिज्ञासु हुन थालेपछि शिवी चेतनरसिंह केही समय यता उसको बाँच्ने मोह टुट्न थालेको थियो। मान्छे मर्छु भन्ने लागेपछि एउटा अचम्मको जागरूकता बेग्लै प्रकारको सोत्साह प्वाख पलाउन थाल्छ। चेतनरसिंहले पनि केही यस्तै प्रतिबिम्बहरू प्रयोगमा चेत्न थालेको थियो। तर अरूले महाजनको मृत्यु यस प्रकार अप्रत्याशित र अनपेक्षित उमेरमै होला नसोचे नपत्याएको यथार्थ थियो। जो हुनुभयो नश्वर मानव देह वा मरणगाथा सबैको एउटै नियति हो। तर यत्रो महामान्यता यति विघ्न यस कमाएर मर्नु एउटा मानिसको एक जुनी उमेरमा सबैलाई कहाँ सम्भव हुन्छ। ऊ त देह दुनियाँका खातिर ईर्ष्यायोग्य र देवसुयोग्य संलाप थियो। मानिसका दुई रूप, दुई पाटा, चरित्रका द्वैत चरण, काया वा कवच, तर पर्दाभित्रको वास्तविक मान्छेको पर्दा बाहिर कुनै परिचय हुँदैन। जो अस्तित्वमा उच्चरित छैन उसको लागि शब्द अमरताको कुनै शोभा रहँदैन। मृत्यु पश्चात पनि मानिसलाई कतै मृत्यु अवसाद वा रक्तविषादको झझल्को रहला कि त्यहाँ पनि प्रिय वा प्रेय सुस्वादु वासनाको मात्रै आलाप सुनिन्छ, विप्रलाप सुनिँदैन।
श्रीखण्डमान अग्निज्वार ऊर्ध्वस्वर दन्दनाइरहेको थियो। तमसोमा ज्योतिर्गमय, बाँकी कतै कुनै संलाप थिएन। दिगदिगन्त गुन्जायमान एकरस एकालाप, केवल विस्मय आलाप, शमशाद श्मशान संलाप थियो। कार्यक्रम श्रुति सम्वेगमा अहिले सुनेको वाचन शिव अधिकारीको उपन्यास आखेटको थियो। यो सँगै आखेट उपन्यासको वाचन अब पूरा भएको छ। कार्यक्रम श्रुति सम्वेगबाट बिदा हुनु अघि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। हवस् त, अर्को मंगलबार कुनै अर्को गद्य लिएर आउने नै छौं। त्यसअघि शुक्रबारको श्रृंखलामा प्रभा कैनीको उपन्यास अनावृत्त वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिखेसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल पनि बिदा चाहन्छौ। शुभरात्रि।